ओ आउने आउने गर्छन् है। टाइम भइसक्यो, मैले हिजो भनेको थिएँ नि हामी वेट गर्दैन धेरै भनेर। आज हाम्रो इन्भेस्टमेन्टको त्यो सानो एउटा पार्ट छ, त्यो सकेपछि यो लेसन भ्याइन्छ है, केही छैन यसको, थोरै छ। प्रायः जसो हिजोको क्वेसनहरू गर्नुभयो कि नै? त्यो क्युटेसनवाला एकदम इम्पोर्टेन्ट छ है। यसको लेसन 6 मा हामीले फेरि यसैको इन्भेस्टमेन्टकै त्यस्तै रिलेटेड च्याप्टर छ, कहिलेकाहीँ दुईटैबाट 10-10 मार्क्स गरेर 20 मार्क्स आइदिन्छ है, एकदम सजिलो लेसन। कम्पोनेन्ट अफ ट्रेजरी बिल, कम्पोनेन्ट अफ ट्रेजरी बिल भनेर हामी पढ्छौँ। 1 नम्बरमा छ डिस्काउन्ट यील्ड। डिस्काउन्ट यील्डलाई के पनि भन्छ? बैंक डिस्काउन्ट रेट पनि भन्छ, बैंक डिस्काउन्ट पनि भन्छ। बैंक डिस्काउन्ट रेट जुन चाहिँ एनुअल बेसमा हुन्छ है, एनुअल बेसमा हुन्छ। हामी यसलाई सर्टकटमा डीवाई भन्छौँ है, डीवाई भन्छौँ। त्यसमा चाहिँ फेस भ्यालु माइनस पर्चेज प्राइस डिवाइडेड फेस भ्यालु इन्टु टर्म टु म्याच्युरिटी, सरी 360 डिवाइडेड टी। अहिले मैले यिनीहरूको सर्टकट फर्म लेखिहाल्छु है तपाईहरुलाई। एफबी भनेको फेस भ्यालु माइनस पर्चेज प्राइस डिवाइडेड फेस भ्यालु इन्टु 360 डिवाइडेड टी। अब यहाँ हेर्नुस् है, माथि हाम्रो वर्षमा त 365 दिन हुन्छ नि, तर यहाँ 360 मात्र किन लेख्यो भन्दाखेरि यहाँ हेर्नुस् है, डिस्काउन्ट दिनेले थोरै दिन खोज्छ क्या। डिस्काउन्ट दिनेले थोरै दिन खोज्छ, सो डेज 360 हुन्छ है। 360 कहाँ राख्ने भन्दाखेरि हामीले डिस्काउन्ट यील्ड निकाल्दाखेरि एनुअल बेसमा सोधिरहेको छ भने चाहिँ फेस भ्यालु माइनस पर्चेज प्राइस डिवाइडेड फेस भ्यालु इन्टु 360 डिवाइडेड टी गर्ने। इट इज द एनुअल डिस्काउन्ट, यो भनेको हेर्नुस् त, इट इज द एनुअल डिस्काउन्ट, it is the annual discount percentage given by issuer company, given by the issuer company। यो भनेको चाहिँ issuer कम्पनीले दिने के हो त, डिस्काउन्ट हो भनेर बुझ्यौं है। ठ्याक्कै भोलिदेखि टाइमिङमा जोडिनु होला है, ढिला जोडिनु भएको गर्दै केही छुट्या छैन। डिस्काउन्ट यील्ड भनेको यो च्याप्टरको एउटा टपिक हिजो पढिसक्यौं, एउटा टपिक आज यति नै हो है, अरु धेरै छैन। डिस्काउन्ट यील्ड अथवा बैंक डिस्काउन्ट रेट भनेको हेर्नुस् त, dy इक्वल टु एफपी माइनस टीपी डिवाइडेड एफपी इन्टु 360 डिवाइडेड टी। अनि अर्को हुन्छ बोन्ड इक्विभ्यालेन्ट कुपन भन्ने हुन्छ है, अथवा कुपन इक्विभ्यालेन्ट यील्ड भन्दा पनि हुन्छ। बोन्ड
अघि नेट एकदम स्लो भयो आज खै किन हो। यहाँ हेर्नुहोस् त बोन्ड इक्विभ्यालेन्ट यील्ड यसलाई कुपन इक्विभ्यालेन्ट यील्ड पनि भन्छ। यसलाई सर्टकटमा हामी BEY भन्छौँ। सेम माथिकै हेर्नुहोस् त यही लेख्नु होला, यही लेख्नु होला, तर यहाँ के मात्र फरक हुन्छ हेर्नुहोस् त, फेस भ्यालु माइनस पर्चेज प्राइस डिवाइडेड, माथि फेस भ्यालुले भाग गरेको थियो भने चाहिँ तल के हुन्छ त अब पर्चेज प्राइसले डिवाइड हुन्छ। अनि यहाँ माथि 360 लेखेको थियो भने चाहिँ यहाँ 365 हुन्छ, तल टी को टी भइहाल्यो। अब हेर्नुहोस् त यो डिस्का यो भनेको हेर्नुहोस् त यो भनेको यील्ड हो, यो भनेको इन्भेस्टरले रिटर्न कमाउन धेरै चाहन्छ नि त हैन, हो कि हैन। यहाँ हेर्नुहोस् है, रिटर्न कमाउनेले धेरै कमाउन चाहन्छ, सो रिटर्न कमाउनेले धेरै कमाउन चाहन्छ, सो धेरै कमाउन चाहन्छ, सो डेज इक्वल टु 365 हुन्छ। रिटर्न कमाउने मान्छे त धेरै कमाउन चाहन्छ नि त हैन, त्यही भएर डेज कति हुन्छ त 365 हुन्छ। अब यो भनेको इट इज द एनुअल रेट अफ रिटर्न, इट इज द एनुअल रेट अफ रिटर्न अर्न बाय द इन्भेस्टर हो क्या। यो भनेको इट इज एनुअल डिस्काउन्ट पर्सेन्टेज गिवन बाय द इस्युअर कम्पनीले किने डिस्काउन्ट हो। यो यील्ड भनेको चाहिँ इन्भेस्टरले अर्न गर्ने यील्ड हो भनेर बुझ्नु पर्यो क्या। it is the annual rate of return earned by the EARNED earned by the investor, earned by the investor है, earned by the investor। अनि यसमा कहिले होल्डिङ पिरियड रेट अफ रिटर्न सोध्देला, HPR होल्डिङ पिरियड रेट अफ रिटर्न सोध्देला है, HPR सोध्दैन हामीले। अर्को इफेक्टिभ एनुअल रिटर्न सोध्छ, त्यतिखेर चाहिँ हामीलाई HPR चाहिन्छ है। यो गरेको बुझ्नु भयो सबैले, बुझ्नु भयो कि भएन? ल होल्डिङ पिरियड रेट अफ रिटर्न लेख्नुस्, HPR। होल्डिङ पिरियड रिटर्न अथवा रेट अफ रिटर्न, होल्डिङ पिरियड रिटर्न और रेट अफ रिटर्न, होल्डिङ पिरियड रिटर्न, होल्डिङ पिरियड रिटर्न और रेट अफ रिटर्न। HPR भनेको it is the periodic rate of return, it is the periodic rate of return earned by the investor, which is calculated as follows भनेर लेख्नुस्, which is calculated as follows। हेर्नुस् त अब HPR निकाल्दाखेरि हामीले उता निकाल्थ्यो नि, एन्डिङ प्राइस माइनस बिगिनिङ प्राइस प्लस डिभिडेन्ड इन्कम प्लस क्यापिटल गेन डिवाइडेड गर्थ्यो नि, हो त्यो यहाँ गर्ने हैन। यहाँ गर्ने भनेको फेस भ्यालु माइनस पर्चेज प्राइस डिवाइडेड पर्चेज प्राइस इन्टु 100%, यो गर्ने हो। अनि डिस्काउन्ट यील्डको अर्को एडिसनल फर्मुला पनि हुन्छ है। डिस्काउन्ट यील्डको एडिसनल फर्मुला के हुन्छ भने चाहिँ अरु केही हैन, हामीले अघि डिस्काउन्ट यील्ड माथि लेख्दाखेरि के लेखेको थियो, dy इक्वल टु
फेस भ्यालु माइनस पर्चेज प्राइस डिवाइडेड के गरेको थियौ फेस भ्यालु इन्टु गरेको थियौ नि हो यो इन्टु भन्दा पछाडीको पार्टमा इन्टु भन्दा पछाडीबाट 100 गर्दिने हो यो भनेको एउटा एडिसनल फर्मुला पनि भयो डिस्काउन्ट है कतिखेर भयो हामीलाई जस्तै पिरियोडिक डिस्काउन्ट यील्ड फर पिरियोडिक रेट निकाल्नु भने अथवा क्वेशनमा टाइम टु म्याच्युरिटी दिएको छैन भने चाहिँ त्यतिखेर यो युज गर्ने त्यो पछि आइहाल्छ है अब यो सर्टकट फर्महरु लेखौं where याबी भनेको म्याच्युरिटी भ्यालु पार भ्यालु अथवा फेस भ्यालु यहाँ पीपी भनेको सेलिङ प्राइस पर्चेज प्राइस इश्यू प्राइस करेन्ट प्राइस करेन्ट मार्केट प्राइस विभिन्न नाम भन्छ टाइम भनेको सरी टी भनेको टाइम टु म्याच्युरिटी अथवा टाइम पिरियड अथवा म्याच्युरिटी डेज टी सधैं डेजमा राख्नुपर्छ भन्ने लेख्छ है टी सधैं डेजमा राख्नु पर्दछ हामीलाई मानौ ट्रेजरी बिल इश्यू 6 month ट्रेजरी बिल इश्यू भन्यो भने 6 month भनेको अब डेजमा राख्दाखेरि 6 × 30 गरेर राख्नु पर्यो भनेको है बुझ्नु भयो नि एउटा लेख्नुस् त इफेक्टिभ एनुअल रेट त्यसपछि सकिन्छ फर्मुला यति हुन्छ यो फर्मुला याद गर्नुपर्ने जस्तो छ त हेर्नुस् त छैन डिस्काउन्ट यील्ड सोध्यो भने हामीले एनुअल बेसमा याबी माइनस पीपी अपन याबी इन्टु 360 डिवाइडेड टी गर्ने किनकि डिस्काउन्ट दिनेले थोरै दिन चाहन्छ त्यही 360 ले 60 राख्नु पर्छ डेजको ठाउँमा भनेको अनि त्यसपछि हामीले अर्को के निकालेको थियौ बोन्ड इक्विभ्यालेन्ट यील्ड अथवा कुपन इक्विभ्यालेन्ट यील्ड भनेको थियो अथवा एनुअलाइज यील्ड भनेको थियो त्यो भनेको याबी माइनस पीपी अपन पीपी गर्ने अब त्यहाँ इन्टु 365 अपन टी गर्ने एउटा फर्मुला याद गर्नुभयो भने सबै सम्झिन सजिलो हुन्छ इफेक्टिभ रेट अफ रिटर्न यो अरु केही हैन तपाईले निकालेको यास्पिआर हुन्छ नि इफेक्टिभ रेट अफ रिटर्न इफेक्टिभ रेट अफ रिटर्नलाई सर्टकटमा हामी EAR भन्छौं है it is the annual return with compounding considering compounding effect it is the annual return with considering compounding effect which is calculated as follows भन्नुस् अनि effective annual return equal to 1 plus तपाईले निकालेको हुन्छ नि यास्पिआर यसलाई periodic rate of return पनि भन्छ यास्पिआर अनि याम -1 गर्दिनु where याम भनेको compounding period in a year M भनेको compounding period in a year तपाईलाई मैले प्र्याक्टिस बुक पठाए त्यसबाट तपाईले 1 2 नम्बर गर्नु होला यसैको क्वेशन छ
ओल्ड इज गोल्ड हेर्नुस् त अब ओल्ड इज गोल्ड को हेर्नुस् त Q 2074 क्वेशन नंबर 7 74 क्वेशन नंबर 7 शॉर्ट भेरी शॉर्ट क्वेशन है Q 2074 क्वेशन नंबर 7 पेज नंबर 183 और 90 डे मैच्योरिटी अरे हेर्नुस् त मैच्योरिटी डे कति दियो त मैच्योरिटी इक्वल टु हामीलाई यसलाई टी भन्छौं कति दियो 90 डेज दियो यसले आफै डेजमा दिएको छ हामीले के गर्नु पर्यो त परेन 1 लाख फेस भ्यालु ट्रेजरी बिल फेस भ्यालु अफ ट्रेजरी बिल कति दियो त हामीलाई फेस भ्यालु अफ टी बिल भनेर लेख्दा हुन्छ सर्टकटमा टी बिल हामीलाई सर्टकटमा के लेख्छौं त या बिल लेख्छौं रुपीस 1 लाख रुपीस दिएको छ हैन त्यसपछि हेर्नुस् त करेन्टली सेलिङ रुपीस 99000 अरे सेलिङ प्राइस भनेर दियो हामीलाई सेलिङ प्राइस अफ टी बिल भनेर दियो यसलाई हामी सर्टकटमा के लेख्छौं पीपी लेख्छौं कसैले पी मात्र लेख्छ एउटै कुरा हो केही फरक हुँदैन दिनुस् तपाईले नोटिस गर्ने काम यो हामी पुरै फुल फर्म चाहिँ लेख्नु पर्छ है सर्टकटमा या बीपीपी लेख्नु भयो भने मार्क्स चाहिँ पुरै आउँदैन फेरि व्हाट इज द एनुअल इक्विभ्यालेन्ट यील्ड अरे के सोध्यो हामीलाई एनुअल इक्विभ्यालेन्ट यील्ड यो भनेको बोन्ड इक्विभ्यालेन्ट यील्ड अथवा कुपन इक्विभ्यालेन्ट यील्ड सोध्यो अब तपाईले के सम्झिनु पर्यो भनेपछि नर्मली हामीलाई डिस्काउन्ट यील्ड सोध्यो भने हामीले एफबी माइनस पीपी अपन एफबी इन्टु 360 डिवाइडेड टी गर्नुपर्छ भन्ने बुझ्यौ तर अब हामीलाई हामीलाई के सोध्यो बोन्ड इक्विभ्यालेन्ट यील्ड अथवा एनुअल इक्विभ्यालेन्ट यील्ड सोध्यो भने स्टार्ट गर्ने भनेको फेस भ्यालु माइनस सेलिङ प्राइस डिवाइडेड अब माथि हेर्नुस् त हामीले नर्मली डिस्काउन्ट यील्ड राख्दाखेरि चाहिँ एफबीले भाग गर्थ्यौं अथवा फेस भ्यालु डिवाइड गर्थ्यौं भने चाहिँ अब यहाँ चाहिँ के हुन्छ सेलिङ प्राइसले भाग गर्ने इन्टु यो भनेको इन्भेस्टरले अर्न गर्ने हुनाले हामी 365 ले भाग गर्छौं अनि टी गर्छौं क्या कमाउन चाहनेले बढी रिटर्न कमाउन चाहन्छ नि त त्यही भएर बिलमा 365 दिन राख्छ क्या तपाईले यहाँ 360 राख्नु भयो भने रङ हुन्छ है 360 नराख्नु होला अब एफबी को ठाउँमा कति राख्नु पर्यो 1 लाख माइनस 99000 क्याल्कुलेसन गर्नुस् है 99000 इन्टु 365 डिवाइडेड कति छ 90 कति आयो यो माथि 1000 हुन्छ 1000 इन्टु 365 तल 99000 इन्टु 90 कति पर्सेन्ट आउँछ निकाल्नुस् न कति पर्सेन्ट आउँछ Open 0.97% आयो 4.097 ल 80% आयो अब त्यसैको मुनिको क्वेशन हेर्नुस् त 3 नम्बरमा यो निकालेको सबैले बुझ्नु भएको छ नि हैन गिवन conversion ratio 20 times and market price of underlying stock कति छ अरे 55 छ भने क्याल्कुलेट द कन्भर्सन भ्यालु अरे underlying stock इन्टु त्यो रेशियो त्यो कति टाइम्स छ रेशियो छ हेर्नुस् त 20 टाइम्स कन्भर्सन रेशियो इन्टु अंडरलाइन स्टक को प्राइस ले मल्टिप्लाई गर्दिनुस् भ्यालु आइहाल्यो है कन्भर्सन भ्यालु त्यसपछि हेर्नुस् त 4 नम्बरमा 180 डेज टी बिल इज सेलिङ अरे सेलिङ प्राइस कति दियो हामीलाई टीपी
96,500 500 दिएको छ अनि 180 डेज भनेको के हो डेज टु म्याच्युरिटी दियो हामीलाई 180 डेज दियो अनि फेस भ्यालु कति दियो 1 लाख दियो व्हाट इज द एनुअल इक्विभ्यालेन्ट यिल्ड अरे अब यही निकाल्न भने निकाल्न सक्नुहुन्न हेर्नुस् त यसको ठाउँमा 1 लाख राख्नुस् यहाँ 96,500 राख्नुस् यहाँ 96,500 यहाँ 365 यहाँ 180 आइहाल्यो नि सक्नुहुन्छ है त्यो सक्नुहुन्छ 2067 को क्वेशन नम्बर 7 हेर्नुस् ट्यु 2067 क्वेशन नम्बर 7 एउटा गरे भने सबै बन्छ के त्यस्तै छ त्यो क्वेशनले भएर तपाईले अगाडिकोलाई एकदम गर्नु होला है च्याप्टर 6 सँग पनि मिल्छ यसपछि हामी यो 6 नै पढ्छौं यो पढिसके फर्मुला सम्झिने हो अरु त केही छैन यसमा फर्मुला पनि कति सजिलो छ हेर्नुस् त एउटै फर्मुला याद गर्नुभयो भने सबै फर्मुला बन्छ क्या TU 2067 क्वेशन नम्बर 7 हेर्नुस् है A 6-month treasury bill is purchased for rupees 0.9675 अरे यस्तो दियो हेर्नुस् त ब्र्याकेटमा के भन्छ that is rupees 9,665 for a rupees 10,000 bill अरे भनेपछि यसको पर्चेज प्राइस चाहिँ यहाँ हेर्नुस् है पर्चेज प्राइस अथवा सेलिङ प्राइस भनेको 9,675 हो भने फेस भ्यालु कति हो त 10,000 हो क्या अब तपाईले झुकिएर त्यहाँ 0.96 राख्नु होला नि फेरि त्यो 0.96 भने त्यसलाई कतिसँग मल्टिप्लाई गर्दो रहेछ 10,000 सँग त्यहाँ ब्र्याकेटमा उले आफै भन्दैकै छ क्लियर 6 मन्थ भनेको अब हामीले राख्दाखेरि हेर्नुस् त 6 मन्थ भनेको हामीले राख्दाखेरि कति राख्नु पर्यो TU 2067 क्वेशन नम्बर कति अरे 7 हामीले म्याच्युरिटी डेज राख्दाखेरि कति राख्नु पर्यो मलाई भनिदिनुस् 6 मन्थ भनेको छ 6 मन्थ राख्ने हैन हामीले 6 मन्थ इन्टु 30 गरेर हामीले डेजमा कन्भर्ट गर्नुपर्छ कति हुन्छ 180 डेज हो वैसा राख्नु पर्यो के तपाईहरुले अब यसमा हेर्नुस् त फेस भ्यालु कति दिएको छ फेस भ्यालु अफ टी बिल भनेर हामीलाई कति दियो फेस भ्यालु अफ टी बिल 10,000 अनि पर्चेज प्राइस सेलिङ प्राइस करेन्ट मार्केट प्राइस पर्चेज प्राइस हेर्नुस् त यसलाई पर्चेज प्राइस सेलिङ प्राइस भन्देला हैन अरु के नाम भन्छ भनेले भर्खर सबै एउटै हो के तपाईले के बुझ्नु होला फेस भ्यालु बाहेकको अर्को प्राइस भनेको त्यो पीपीओ भनेर बुझ्नु होला नर्मली 9,675 हो ल दिएको कुराहरु त हामीले सार्यौं अब ए नम्बरमा के भन्छ व्हाट इज द डिस्काउन्ट यील्ड एन्ड द एनुअल रेट अफ इन्ट्रेस्ट एनुअल रेट अफ इन्ट्रेस्ट भनोस् कि डिस्काउन्ट यील्ड भनोस् कि हैन अर्को के पनि भन्छ यसलाई बोन्ड इक्विभ्यालेन्ट यील्ड भन्छ पछाडीकोलाई डिस्काउन्ट यील्ड भनेको त्यो अगाडीको ए नम्बरको हामीलाई पहिलो पार्ट सोधेको छ डिस्काउन्ट यील्ड भनेर यसमा पनि दुईवटा पार्ट छ के एउटा डिस्काउन्ट यील्ड भनेर सर्टकटमा हामीले अगाडिको एनुअल बेसमा सोध्यौ यसको फर्मुला के हो फेस भ्यालु माइनस पर्चेज प्राइस डिवाइडेड फेस भ्यालु इन्टु 360 अपन टी जी हो कसरी निस्किन्छ यो फेस भ्यालु कति राख्नु पर्यो 10,000 कम्पनीले थोरै दिन्छ त्यही भएर यदि आको है यहाँ 360 राखेको जति आउँछ त्यो निकाल्नुस् त्यसपछि बोन्ड इक्विभ्यालेन्ट यील्ड इन्ट्रेस्ट त्यसपछि हेर्नुस् त पछाडी के जोडेको छ हामीलाई द एनुअल रेट अफ इन्ट्रेस्ट भनेको नि एनुअल रेट अफ इन्ट्रेस्ट भन्नु र यसलाई बोन्ड इक्विभ्यालेन्ट यील्ड अथवा कुपन इक्विभ्यालेन्ट यील्ड भन्नु एउटै हो यसको फर्मुला के हो त फेस भ्यालु माइनस पर्चेज प्राइस डिवाइडेड पर्चेज प्राइस इन्टु 365 भागा टी हैन त हो नि हो कि हैन यसको आन्सर कति आउँछ माथिको भनिदिनुस् त मलाई पहिला
मैले आफै गर्नु पर्यो 10,000 minus 675 divided 10,000 यस्तो आउँछ हेर्नुस् है 0.065 आउँछ यो भनेको 6.5% 0.065 आउँछ कसैले 100% गर्दिनु होला नि पर्सेन्ट भने त हामीले यो डेसिमललाई हटाउनु पर्दैन त पछाडी लास्टमा यसरी लेख्नु पर्छ है 6.5% आउँदो रहेछ हैन त अब फेस भ्यालु कति छ 10,000 माइनस 9,675 भागा 9,675 इन्टु 365 भागा 180 गर्दा कति आउँछ यो 10,000 6.81 आउँछ सर 6.81% अरे यो भनेको 0.0681 आएको होला त्यसलाई हामीले 6.81 गर्नु पर्यो 100 ले मल्टिप्लाई गरेर ल सेकेन्ड नम्बरमा हेर्नुस् त यो आई नम्बरको भक्कर सकियो आई को सकियो कहाँ आई को सकिनु फेरि आई को बी पो रहेछ त आई को ए सकियो आई को बी अब आई को बी हेर्नुस् त मेट्दा हुन्छ होला नि हैन अब ल आई को बी नम्बर आई को बी मा के भन्छ हेर्नुस् त व्हाट विल बी दिस yields if the discount price fall to rupees 096 up or rupee अरे 1 रुपैयाँको 0.94 भएपछि अब माथिको त्यो दुईटा यिल्डहरु कति कति होला भनेर सोधिरहेछ के जुन हामीले निकाल्यौ नि अघि अब हेर्नुस् है अब यो प्राइस घट्यो अरे purchase price FALL fall to rupee 0.9 कति छ 4 हो और रुपी भनेको छ यो भन्नुको मतलब पर्चेज प्राइस राख्दाखेरि हामीले पीपी राख्दाखेरि यसलाई हामी पर्चेज प्राइस भन्छौं पीपी राख्दाखेरि रुपी 0.94 इन्टु फेस भ्यालु भनेको 10,000 सँग मल्टिप्लाई गरेर राख्छौं कति हुन्छ होला यो 9,400 यति हुन्छ हैन हजुर अनि अब अर्को यसको फेस भ्यालु त सेम नै हुन्छ नि त फेस भ्यालु कति नै हुन्छ फेस भ्यालुमा चेन्ज हुँदैन नि फेस भ्यालु चेन्ज गर्नु होला फेरि फेस भ्यालु चेन्ज गर्नु भने त सकियो नि अब दुईटै यिल्ड राख्दिनुस् फेरि अघिकै डिस्काउन्ट यिल्ड लेख्नुस् डिस्काउन्ट यिल्ड डिवाइ भनेर त्यही फर्मुला त्यही हो के अब तपाईले फर्मुला सर म दुई चोटी लेख्दिन फर्मुला भन्न मिल्यो के यहाँ दुई पल्ट नलेख्दा नि हुन्छ फर्मुला यहाँ हेर्नुस् त फर्मुला दुई पल्ट नलेखेर तपाईले डाइरेक्ट गर्दा नि हुन्छ तर अहिले लेखौं याद हुन्छ हैन फेस भ्यालु माइनस पर्चेज प्राइस डिवाइडेड फेस भ्यालु इन्टु 360 रिटर्न दिनेले कम दिन चाहन्छ त्यही भएर 360 ले 10,000 माइनस 9,400 भागा 10,000 इन्टु 360 भागा 180 हो कति आयो त यो 600 भागा यो गर्नुस् 600 भागा 10,000 इन्टु कति 12 भने 0.12 अथवा यसलाई 12% लेख्न मिल्यो यसरी अब अर्को यसैमा फेरि बी नम्बरमा के पनि छ त एनुअल इन्ट्रेस्ट पनि छ एनुअल इन्ट्रेस्ट रेट भन्नु र बोन्ड इक्विभ्यालेन्ट यिल्ड भन्नु एउटै कुरा हो यसको फर्मुला के हो त यार बी माइनस पीपी डिवाइडेड पीपी इन्टु 365 कमाउन चाहनेले बढी कमाउन चाहन्छ त्यही भएर 365 राख्ने बारम्बार त्यही कुरा भनिरहेको छु है मैले अघि 9,400 भागा 9,400 इन्टु 365 भागा 180 कति हुन्छ त यो आईआई को गर्नु भएको सर त्यो अर्को हजुर हैन आईआई को हैन के
आई को डी नम्बरको दुईवटा सोधेको नि हामीलाई, एउटा डिस्काउन्ट यिल्ड सोधेको छ, अर्को एनुअल इन्ट्रेस्ट रेट भनेको बोन्ड इक्विभ्यालेन्ट यिल्ड अथवा कुपन इक्विभ्यालेन्ट यिल्ड भन्छ क्या, अथवा एनुअलाइज यिल्ड भन्छ। आई को बी मा त सोधे हैन त्यो। आई को बी मा सोधे हैन। व्हाट विल बी दिज यिल्ड्स भनेको छ, हेर्नुस् त माथिका त्यो दुईटा यिल्डहरु कति हुन्छ। इफ द डिस्काउन्ट प्राइस फल्स टु रुपीज 0.94 अन अ रुपी भने हैन त, किन सोधे हैन? सोधेको छ त, कहाँ कन्फ्युजन हुनुभयो त भाइ? ल कति आयो भन्नुस् त त्यो? 12.9 12.9 94 यहाँ हेर्नुस् त, आई को ए मा सोधेको छ किन? यो दुईटै कुरा सोधेको छ किन भन्नुस् त? सोधेको छ सर। हो, अनि त्यही कुरा बी मा पनि सोधेको हो क्या। प्राइस फल्स हुँदा चाहिँ कति हुन्छ त त्यो यिल्डहरु भनिरहेको छ। यिल्ड्स भने चाहिँ दुईटै निकाल्नु परेन त? ल अब बी आईआई मा हेर्नुस्। अब आईआई मा के भन्छ? 6 month 10,000 treasury bill is selling for 9,840. अब आईआई मा के भन्छ हेर्नुस् त, 6 month 10,000 ट्रेजरी बिल सेलिङ अरे। अब त्यसको पनि फेस भ्यालु म्याच्युरिटी हेर्नुस् है, 6 month भनेको छ यही भयो, अनि फेस भ्यालु कति नै छ? 10,000 छ। पर्चेज प्राइस मात्र फरक छ। हेर्नुस् त त्यहाँ पर्चेज प्राइस कति छ? सेलिङ भयो। पर्चेज प्राइस कति छ? 10,000। बर्बाद गर्नु भयो। त्यो 10,000 भने त फेस भ्यालु हैन। ए पर्चेज प्राइस 9,844। पर्चेज प्राइस अथवा यसलाई सेलिङ प्राइस भन्छ क्या, मार्केट प्राइस भन्ला, एउटै कुरा हो। कति छ? 9,844 हो। 9,844 रहेछ। त्यसपछि के भन्छ? व्हाट इज द एनुअल यिल्ड अकॉर्डिंग टू डिस्काउंट मेथड अरे। डिस्काउंट मेथड अनुसार व्हाट इज द एनुअल यिल्ड अकॉर्डिंग टू द डिस्काउंट मेथड भनेको छ। अब तपाईहरुले डिस्काउंट मेथडबाट एनुअल यिल्ड निकाल्नु पर्यो। एनुअल यिल्ड को फर्मुला के हो त? यही त हो नि यहाँ लेखेकै फर्मुला। ल डिस्काउन्ट मेथडबाट फर्मुला त्यही हो, गर्नुस् त। 10,000 अब तपाईले निकाल्नुस् है। निकाल्नुस् छिटो। निकाल्नु भयो? 3.12%। कति? 3.12%। ल डिस्काउन्ट यिल्ड 3.12% आयो है। सबैले निकाल्नु भएको नि हैन? अब बी नम्बरमा डिसिजन सोधिरहेछ। हेर्नुस् त के भन्छ? डज द यिल्ड अन्डरस्टेट अर ओभरस्टेट द ट्रु एनुअलाइज यिल्ड भनेको छ। अब यसरी हामीलाई यहाँ डिसिजन सोध्यो भने तपाईहरुले ईएआर निकाल्दिनु पर्छ, इफेक्टिभ एनुअल रेट निकाल्दिनु पर्छ। इफेक्टिभ एनुअल रेट निकाल्ने, इफेक्टिभ एनुअल रेट निकालिसकेपछि अनि तपाईहरुले त्यहाँ डिसिजन दिन मिल्छ है। इफेक्टिभ एनुअल रेट ईएआर निकाल्दाखेरिको फर्मुला के हो त हाम्रो? ईएआर निकाल्दाखेरिको फर्मुला के भने थिए मैले? 1 +
एचपीआर भनेको थियो नि हैन पिरियोडिक रेट अफ रिटर्न अनि हामी यसलाई के गर्छौं याम माइनस 1 गर्छौं याम भनेको कम्पाउन्डिङ पिरियड इन अ इयर हो अब कम्पाउन्डिङ पिरियड इन अ इयर कति हो भन्नको लागि तपाईहरुले हामीले माथि अघि 360 ले भाग गरेका थियौ नि हैन 360 ले भाग गरेका थियौ अरे सरी 360 राखेका थियौ कि राखेका थिएन माथि यो डीवाई निकाल्दाखेरि डिस्काउन्ट डिल निकाल्दाखेरि भनेपछि यसलाई 180 ले डिवाइड गर्ने जति हुन्छ त्यो कम्पाउन्डिङ पिरियड इन अ इयर हुन्छ कति हुन्छ यो 6 मन्थ दिएको त छ नि हैन 2 हुन्छ है कम्पाउन्डिङ पिरियड इन अ इयर बुझ्नु भयो त्यसरी पनि निकाल्न मिल्यो नत्र यो 360 ले यसले भाग गर्दा नि हुन्छ अब हेर्नुस् त 1 प्लस एचपीआर पनि निकाल्नु भएको छ तपाईले एचपीआर त निकालेको छ एचपीआर को फर्मुला के हो त एफबी माइनस पीपी डिवाइडेड पीपी इन्टु 100% हो कति हुन्छ यो 10,000 माइनस 9,844 भागा 9,844 इन्टु 100% गर्नु कति आउँछ एचपीआर यहाँ देखेन भने माथि निकाल्नुस् यहाँ निकाल्दिनुस् भयो तल भनेर एचपीआर निकाल्नु फेस भ्यालु माइनस सेलिङ प्राइस डिवाइडेड सेलिङ प्राइस इन्टु 100% कति छ फेस भ्यालु 10,000 9,844 9,844 गर्दा कति हुन्छ राख्नुस् त कति हुन्छ 10,000 माइनस 9,844 1.58 1.5847 यति आयो हैन यहाँ पनि त्यही राख्दिनुस् अब 1 सरी है यो पर्सेन्टेज हो नि हैन पर्सेन्टेज राख्दाखेरि 0.0158 कसैले 58 सम्म मात्र राख्नु भयो भने त्यति राख्नु होला 47 सम्म राख्नु भयो भने चाहिँ पुरै यति राख्दिनुस् है 0.0154847 अनि कम्पाउन्डिङ यो भने 2 भयो -1 कति हुन्छ +1